यस्तो धानहरू अलि टाढा टाढा फालिदिनु फेरि यो धान गोबरहरू केही हुँदैन. हजुर हजुर यो खतम यो खतम. हजुर हजुर जहाँबाट पनि यो उसमा पर्नै हुँदैन. सानो टुक्रा भयो भने एउटा जराले आइहाल्छ. यो चाहिँ फालिहाल्नु पर्छ त्यसरी यता यता फाल्ने पछि चाहिँ एक ठाउँमा यसको सेन्टर भयो नि. हजुर हजुर होइन यसलाई हातले नै गर्नुहोस् पहिला यसलाई यता चारैतिर उता लाने. अब यसको यो लेभल जति छ नि त्यतिसम्म लाने खोताले अलिकति खोल्नुहोस् त बिस्तारै बिस्तारै बिस्तारै. हो अनि यो जुन कालो मल छ नि त वरिपरिको त्यसलाई ठ्याक्कै मारिदा हुन्छ होइन वरपर यो छ नि जस्तै यो निकालेर. अब मान्नुहोस् यो बिरुवा छ. हजुर यो गाँसेको भाग देखियो नि गाँस. हजुर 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 यो माटोमा टच हुनु हुँदैन हुँदैन. अब यसलाई यसरी रोप्दा देब्रे हातले लिने होइन अथवा कुन हात आफ्नो चल्छ एउटा हातले यसरी लिने सिधा छ नि सिधा सिधा भयो. अब यसलाई अडियो नि होइन. अब वरपरको मलसल निलाएर थित्ने यसलाई यस्तै अनि यसमा पानी हाल्ने कि नहाल्ने नहाल्ने केही पनि पर्दैन यतिको चिसो माटो. हजुर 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 अनि एउटा बाँस पाउँछ नि. हजुर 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 योभन्दा यति अग्लो यो यो यता नगाड्ने उतापट्टि जहाँपट्टि झुकेको छ झुकिया छ नि. हजुर हजुर यहाँनिर सिधा यस्तो हुन्छ. हजुर हजुर सिधै माथि जान्छ धेरै टाइट यस्तो नबार्ने. हजुर हजुर सिधा अडाउने र त्यहाँ सुतरीले यहाँनिर बाँध्ने सानो उसले टाइट बाँध्ने होइन अड्काउनुलाई मात्र अड्काउनुलाई त्यो फेरि हावाले पनि नहल्लिन्छ त्यो हुन्छ त्यति गर्ने. अब एकजना एउटा एक्सपेरिमेन्ट भयो अब एकजना उहाँले लाउनुहुन्छ सानो सानो खालको सानो भन्नाले यो उमेर त त्यत्तिकै पुगेको छ. यो हाइट त छैन यसको हाइट छैन होइन भएपछि यस्तोलाई यस्तोलाई यसको जरा त यो भाग त यहाँ पुग्नु पऱ्यो जमिनसम्म पुग्नु पऱ्यो होइन नत्र यो पछि सुक्छ के यो सुक्यो भने पानीको मात्र कम हुन्छ धेरै उता नलाने चारैतिर बराबर लाने. अब यति यति गर्दा पनि भएन भने यसलाई अझ यता यता ल्याउनु थोरै लानु सकिन्छ थोरै. अब त्यो धेरै तल गहिरो नभएको यति हो होइन त. अब यहाँ वरिपरि यस्तो मलको टुक्रा छ भने मारिदिने कि त्यसमा यो मार्को यो मलको टुक्रा मारिदिने त्यो गर्दा किनकि वरिपरि हाम्रो छ नि त अब जस्तो यो मलहरू होइन त्यसलाई ट्याक्कै मारिदिने कि वरपर हाम्रो छ नि. अब के गर्नुहोस् यसलाई अब तपाईँहरूले अर्को कुरा के गर्नु सक्नुहुन्छ यति गर्नु हो नि यस्तो थिच्ने थिचेन भने यो माटो सुक्यो भने त पानी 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 अनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने यसलाई यति यस्तो गरिदियो भने पानी हालेको पनि तल जाँदैन. पानी चाहिँ होइन धेरै पानी पछि दिनु पऱ्यो पाइपबाट भने सर यहाँबाट दिएपछि हजुर हजुर यही ताल पर्छ हामी त यो अब हामी ड्रिप इरिगेसन नै गर्नु ला हामी भन्नु चाहिँ पछि त गर्नुहुन्छ. हजुर ड्रिपवाला त फेरि उल्टो पर्ला. हजुर हजुर तपाईँ के गर्ने हो भने हेलो हाम्रो पानीको सोर्स कहाँ हुन्छ. हजुर हजुर पानीको सोर्स त्यहाँ पानीको ट्याङ्की हुन्छ होइन ट्याङ्कीबाट मोटो पाइप आउँछ. हजुर मोटो पाइप आएपछि यहाँ चाहिँ हाफ इन्चको आउने हो यहाँसम्म पुरै तलसम्म लानुहुन्छ. हजुर दुई इन्चको पाइप आउँछ एक इन्च दुई इन्चको यहाँसम्म. हजुर त्यसमा तपाईँले यहाँ यति टाढाबाट हजुर हजुर कहिले निकाल्न नमिल्ने गरी गराउनु. हजुर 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 त्यो एकदम पर्मानेन्ट पर्मानेन्ट क्लिप लगाएर राखिदिनु कि ठ्याक्कै त्योभन्दा यो बढेर दुई मिटर आउँछ. हजुर एक मिटर दुई मिटर दुई मिटर यहाँबाट गर्नु पऱ्यो पर्मानेन्ट बनाउनु पऱ्यो. अनि यसको लागि पनि यहाँबाट गर्नु पऱ्यो पर्दैन. हजुर त्यो पर्दैन त्यसरी लगियो भने हजुर यहाँबाट जोडिन्छ पाल. हजुर अर्को सानो पाइप आउँछ. हजुर आधा इन्चको आधा इन्चको आधा इन्चको सानो पाइप बाह्र पन्ध्र एमएमको. हजुर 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 सानो धेरै ठुलो तर तलैसम्म पुर्याउनु आधा इन्च किन चाहिन्छ तर चौबिस एमएमको खानेपानीको हुन्छ नि त्यो सानो होला यसलाई यहाँ यस्तै लाने. हजुर
हाल सानो बिरुवा छ नि त यहाँसम्म ल्याउने यहाँ खसाउने अनि गोलो पाइप हुन्छ हजुर हजुर त्यो पुवाल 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 हो हजुर हजुर त्यहाँ पुवाल मात्र हैन त्यो स्विच भएकै हुन्छ हो टिप टिप गर्न मिल्ने त्यो खोपा मात्र झर्ने हजुर अनि गोलो पार्ने यो त बोट त फेरि बढ्दै आउँछ हजुर हजुर यो यो पाइपलाई पनि अलिकति यहाँ काट्ने हजुर बुझ्नुभयो हजुर हजुर अनि यसलाई यहाँ घुमाइदिने यो यो घुमाउने हरेक दुई वर्ष त बढ्दै जान्छ बढ्छ हजुर जरा आएपछि यहाँभित्र लगाएर चिस्याउ बनाउने भएन अलिकति बाहिर ल्याएर हजुर छोडिदिएपछि हजुर हजुर ठ्याक्कै यसको यसको यहीँ त दिनु यहीँ दिनु हुँदैन यहीँ दिनु भएन यहीँ किन दिने छेउछेउमा पऱ्यो भने त जरा लिइहाल्छ यति मात्र चिसो अहिले अहिले चाहिँ नयाँ अहिले सानसानो हुँदाखेरि बरु हामीले जारले सुई अलिक बिस्तारै ओर ओर हाल्ने पातमा चाहिँ हाल्दैन हाल्ने त्यति ठुलो पनि नभनौँ कहाँ राख्यो बिरु यो मलहरू यहाँ मलहरू चाहिँ भित्र मार्ने होइन मल भेटियो भने हजुर त्यसलाई भित्र धुलो धुलो बनाइदिने जस्तै यो जो जुन ग्राफ्टेड पार्ट छ नि ग्राफ्टेड पार्ट चाहिँ तल छिर्नु भएन क्या यो माटोले टच पनि गर्नु यसलाई छिर्नु भएन क्या अब यतिसम्म ल्याउनु मिल्यो यतिसम्म ल्याउनु कहीँ त्यस्तै मिल्यो भने यहाँसम्म लानु नत्र होइन भने यति मात्रै गाड्नुहोस् चार इन्च तल छोड्ने जोस् मिल्छ भने चार इन्च यसलाई सिधा टेकाउनुहोस् होइन सिधा बायाँ हातले टेकाएर मल मललाई धुलो पारेर यस्तो यसको जराहरू धानकोले केही फरक पर्दैन हजुर धान हटाउनु हजुर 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 हुन्छ यो पछि गोडमेलमा धेरै खर्चिलो हुन्छ हामी त्यति छजना भए पुग्छ आजलाई होइन अनि एकजना पानी खुवाउने बहिनी भयो भयो भइहाल्छ नि छजना भए पुग्छ आज है सर छजना भए पुगिहाल्छ नि छजना भए पुग्छ हामी छजना थाहा पनि भइसक्यो यसलाई फेरि सबै सबैलाई हातमा दिने काम छ नि के हो अनि साइडमा यसरी अलिकति माटो यस्तो गरिदिनु कि हजुर अनि दुःखा भयो भने पानी दिएपछि यहाँ अडि अनि एउटा किला यहाँ दिएर यसलाई यहाँनिर दिएर हजुर यसलाई ठाडो गराइदिने धेरै फेरि भाजिन्छ नि हजुर हजुर नपार्नु होला बिस्तारै यहाँ यस्तो रोप्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने यहाँ यो त तल माटोमा पुग्यो भने मरिहाल्छ यो काम छैन मर्नु मर्दैन तर चाँडो मर्छ फल्दा फल्दै मरिहाल्छ त्यो त्यो त अपरेसन गरेको सर्जरी गरेको ठाउँ हो अपरेसनमा माटोले टच गऱ्यो भने त्यहाँ इन्फेक्सन हुन्छ त्योभन्दा माथि नै हुनु पऱ्यो ल फटाफट बनाउनुहोस् त त्यस्तो ठ्याक्कै ल हेर्नुहोस् अब हामी हेरौँ अब एक्सपिरियन्स हेर्नु सर अब हेर्दा रोप्दा पनि अब यसरी पनि हेर्नु न धागो तान्नै भने सिधा छैन त छ सेन्टरमै भइहाल्छ त अलि दुई सानसानो तलमाथि फरक पर्दैन।